लामो इतिहास बोकेको गौरवशाली यो जात्रा काठमाडौँ उपत्यकामा नेवार समुदायले धुमधामका साथ मनाउँदै आएका छन् अविछिन्न परम्परा बनेको यो जात्राका लागि सरकारले पनि हरेक वर्ष गुरुजुको पल्टनको डफा खटाउने गर्दै आएको छ भने राजप्रतिनिधिको रूपमा राज खड्ग पनि सम्मिलित गराउने चलन छ पहिला कान्तिपुर नगरीको सुरक्षाका खातिर सम्मान गरिने पचली भैरवलाई अहिले भने देशकै सुरक्षाका निम्ति सम्मान गर्ने चलन छ यही क्रममा यस वर्ष श्री पचली भैरवनाथको जात्रा राजधानीको तल्लो टोलमा आइतबार सम्पन्न भएको छ पचली भैरवको मूर्तिलाई शनिबार राति क्वेट स्थित ठकुजुजुको घरबाट बाजागाजाका साथ जात्रा गर्दै रहेको बागमती किनारमा रहेको विशाल रुख मुनि थियो पिपलको रुखमुनि पचली, पचली भैरवको मूर्ति जडित ठुलो घ्याम्पो भक्तजनले पूजा अर्चना गरी प्रचलन बमोजिम झाँड रक्सी फुल सुकेको माछा चढाएका थिए नेपाल भाषामा गल्पय थनेगु भनिने यस कार्य भइरहँदासम्म मालीहरूको एक समूहले विशेष प्रकारको बाजा बजाउने चलन छ सुनको मोलममा लगाइएको घाँटीमा मुण्डमाला नागमाला कानमा कुण्डल लगाइएको छ हात युक्त पचली भैरवको मूर्ति सामुन्नेको कुण्डमा कान्तिपुरका क्वाहिटी भीमसेन स्थानका मल्ल राजा जयराज मल्लले एउटा बोकाको मासु यज्ञमा हुँदै मासु हाटी यज्ञ गरेका थिए पचली भैरवको मूर्ति जडित ठुलो घ्याम्पोलाई काँधमा बोकी गणेश अजिमा सहित सांस्कृतिक बाजा गाजाका साथ गुरुजुको पल्टनले साथ दिएका थिए पचली भैरवको घ्याम्पोलाई जात्रा गर्दै इनखा गोफल लगन जयसी देवल हुँदै हनुमान ढोका पुर्याएका थिए हनुमान ढोकामा एउटा बलि चढाई सरकारका तर्फबाट गणेश भैरव र अजिमाको पूजा अर्चना गरिएको थियो त्यस अवसरमा भैरवको स्वागत र दर्शन गर्न जीवित देवी कुमारीको समेत उपस्थिति रहेको थियो न्युज ट्वेन्टी फोरका लागि टिभी जर्नलिस्ट केदार महर्जनको रिपोर्ट